मुलुकमा अहिले चुनावको मौसम छ प्रमुख प्रतिपक्षी एमाले वडा र पालिका तहको अधिवेशन हुँदै केन्द्रमा महाधिवेशन नै गर्यो राप्रपाले पनि नयाँ नेतृत्व चयन प्रक्रिया भर्खरै सकिएको छ सत्तारूढ नेपाली कङ्ग्रेस भदौ अठारदेखि चुनावमै छ वडादेखि प्रदेश अधिवेशनसम्म सकिएर कङ्ग्रेस भङ्सिर चौबिसदेखि महाधिवेशन गर्दैछ यी त भए पार्टीभित्रका आन्तरिक चुनाव जेठ पाँचभित्र स्थानीय तहको चुनाव गर्नुपर्ने बाध्यता छ कोभिडले थिलथिलो बनेको अर्थतन्त्रलाई दलका आन्तरिक चुनावले केही हदसम्म भए पनि चलायमान बनाउन सहयोग पुगेको छ सँगै महँगी पनि बढेको छ राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार बजारमा बत्तीस प्रतिशतसम्म मूल्य वृद्धि भएको छ नियन्त्रणका कदम शून्य जस्तै देखिएकाले महँगी अझै बढ्ने जोखिम छ कोविडले गर्दा दुई वर्ष सुनसान जस्तै रहेको चितवनको सौराहा यसपालि खचाखच भयो पाँच दिनसम्म त्यहाँका चार हजारभन्दा बढी कोठा खाली भएनन् यसको मुख्य कारण एमालेको दशौँ महाधिवेशन हो एमाले महाधिवेशनमा पार्टीगत रूपमा करिब दस करोड रुपैयाँ खर्च गर्यो नेता र कार्यकर्ताले गरेको हिसाब अलग्गै छ एमाले महाधिवेशनका कारण चितवनका खासगरी होटल व्यवसायले ठूलो राहत अनुभव गरे नेपाली काङ्ग्रेसले भदौ अठारदेखि अधिवेशन गर्यो पालिका क्षेत्रीय जिल्ला र प्रदेश अधिवेशनले खास गरी पार्टी प्यालेसले काम पाए काङ्ग्रेसले मङ्सिर चौबिसदेखि सत्ताइससम्म काठमाडौँमा तय महाधिवेशनका लागि छमेल सुन्दरा र गौशाला क्षेत्रमा चार हजारभन्दा बढी कोठा बुक गरेको छ त्यो चार दिनमा आवास र खाना खर्च बापत साढे तिन करोड रुपियाँ खर्च हुने आङ्कलन छ राप्रपाले मङ्सिर पन्ध्रदेखि अठारसम्म काठमाडौँमै साढे चार हजारभन्दा बढी कार्यकर्ताको उपस्थितिमा महाधिवेशन गर्यो माओवादी केन्द्रले पनि तल्ला तहको सम्मेलन गरिसकेको छ पार्टीभित्र नेतृत्व चयनका लागि भएको जमघटले अर्थतन्त्र चलायमान बनाउन बल पुगेको छ रकम बजारमा आएको छ जेठ पाँचसम्म स्थानीय तहको चुनाव गर्नुपर्ने स्थिति रहेकाले बजार थप चलायमान हुने अपेक्षा छ विगतका अध्ययनहरूले के देखाएका छन् भने चुनाव भएका वर्षहरूमा मुद्रास्फीति पनि बढेको पाइन्छ यो इन्फ्लेसन रेट पनि बढेको पाइन्छ तर एउटा आन्तरिक कारण अघि हामीले उल्लेख गरेको आन्तरिक कारणले गर्दा पनि मुद्रास्फीतिमा घटिबढी हुन्छ भन्दा मूल्यवृद्धि हुन्छ त्यतिखेर पैसाको सहज प्रवाह पनि हुन्छ पैसाको सहज प्रवाह हुने बित्तिकै सप्लाई बढाउन त सकिँदैन सप्लाई त यथावतै हुन्छ तर डिमान्ड बढ्छ वस्तुहरूको अनि त्यो डिमान्ड बढ्ने बित्तिकै जे जे वस्तुको डिमान्ड बढ्छ सबैको मूल्यवृद्धि हुने त होइन जुन जुन वस्तुहरूमा डिमान्ड बढ्छ त्यहाँ चाहिँ सप्लाई स्टेबलै भयो भने कि त त्यही अनुसार सप्लाई पनि बढाउन सक्नु पऱ्यो सप्लाई बढाउनु सक्ने हाम्रो क्षमता त्यति नभएको हुनाले वस्तुको मूल्य बढ्ने त स्वाभाविक नै हो चार वर्ष अघिको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सरकार राजनैतिक दल र तिनका नेता तथा कार्यकर्ताले एक खर्ब बत्तिस अर्ब रुपैयाँ खर्च गरेको एउटा अध्ययनबाट देखिएको थियो स्थानीय तह प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारलाई निर्वाचन आयोगले खर्चको सीमा तोके पनि उनीहरूले सीमाभन्दा बढी खर्च गर्दै आएका छन् आयोगले खर्चको स्रोत खोज्न सकेको छैन दलको आन्तरिक चुनावमा नसीमा तोकिएको छ न त कसैले हिसाब खोज्छ खास गरी राजनैतिक दल र तिनका कार्यकर्ताले व्यापारीसँग चन्दा उठाइ धक फुकाएर खर्च गर्ने गरेको परिणाम महँगी भने बढ्ने गरेको छ होटलको खर्च खानपानको खर्च इभन लुगाफाटो समेतको खर्च हुने गर्दछ चुनावताका र यो क्रममा सर्वसाधारण नागरिकले उपभोग गर्ने वस्तुको सामान्य अवस्थाभन्दा बढी खर्च हुने माग हुने र मागको चाहिँ दबाब पर्ने भएको हुनाले त्यस्ता वस्तुहरूको चाहिँ वस्तु से, तथा सेवाको चाहिँ से, मूल्य वृद्धि हुने गर्दछ चुनाव भएका बेला महँगी बढेको तथ्याङ्क छ नेपाल राष्ट्र बैङ्कका अनुसार दुई हजार छत्तिसमा महँगी तिनदेखि चार प्रतिशतको बिचमा थियो दुई हजार जनमत सङ्ग्रह भयो त्यो ताका महँगी अर्थात् मुद्रा स्फीति तेह्र दशमलव तिन नौ प्रतिशत पुग्यो दुई हजार चौसठी चैतमा संविधानसभा चुनाव भयो त्यसको अर्को वर्ष महँगी बाह्र दशमलव छ तिन प्रतिशतले बढ्यो त्यसो त यसपालि पनि बजारमा महँगी बढेको छ दलहरू आन्तरिक चुनावमा केन्द्रित भइरहँदा महँगी बत्तीस प्रतिशतसम्म बढेको छ घिउ तथा तेलको मूल्य बत्तीस प्रतिशत माछा मासुको बाह्र र गेडागुडी तथा दालको मूल्य एघार प्रतिशत बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ निर्माण सामग्री पनि बाह्र प्रतिशतभन्दा बढी महँगिएको छ महँगीको मार खास न्यून गरी न्यून आय भएकाहरूले बढी खेपिरहेका छन् उनीहरूलाई गुजारा चलाउनै हम्मे परिरहेको छ निर्वाचनका बेला महँगी बढेको तथ्याङ्क सार्वजनिक गर्दै आएको राष्ट्र ब्याङ्क महँगी बढ्नुको कारण निर्वाचन होइन भन्छ कारण के हो त इन्डियाबाट आयातित गरिने वस्तु तथा सेवाहरूमा भारतीय मुद्रास्फीर्ति जोडिएर आउने भाव हुनाले हाम्रोमा केही समय अगाडि डबल डिजिटमा रहेको इन्फ्लेसन भारतीय चाहिँ चाहिँ प्याटल कमिटी अनुसरण हाम्रो पनि इन्फ्लेसन डिजिटमा गएको छ चाहे दलको नेतृत्वमा पुग्न होस् चाहे स्थानीय तह प्रदेश सभा र प्रतिनिधि सभामा आफ्नो वर्चस्वका लागि राजनैतिक दल र उम्मेद्वारले अन्धाधुन्ध खर्च गर्दै आएका छन् तर खर्चको स्रोत र पारदर्शितामाथि कुनै निकायले हेर्ने गरेको छैन नेताले खर्च जोहो गर्ने माध्यम व्यापारी हुन् नेतालाई चन्दा दिने तिनै व्यापारीले त्यो रकम वस्तु तथा सेवाको भाव बढाएर उपभोक्ताबाट उठाउने गरेका छन् क्यामेरामा रविन्द्र श्रेष्ठका साथमा विनय बन्जरा ग्यालेक्सी फोके काठमाडौँ